2.4 मा छ तपाईहरुको यो चाहिँ। अनि बेसिकली यसमा चाहिँ के भन्न खोजेको भन्दा वाट आर द त्यो कति गिटी कति बालुवा कति सिमेन्ट हाल्ने केमा निर्भर गर्छ त, कुन कुन प्रपर्टिजमा चाहिँ निर्भर गर्छ भन्ने कुराहरू पढ्ने हो हैन। अब कस्तो ग्रेडको चाहिएको छ त्यो अनुसारले हामीले सिमेन्ट कस्तो ग्रेडको सिमेन्ट चाहिन्छ, M20 सिमेन्ट चाहिएको छ कि M25 को सिमेन्ट चाहिएको छ कि त्यो अनुसारले चाहिँ गिटी बालुवा सिमेन्ट पानी त्यसरी हाल्नु पर्यो भन्ने कुरा गरेको छ नम्बर 1 मा हैन, ग्रेड डेजिग्नेसन भन्ने। नम्बर 2 मा टाइप्स एन्ड ग्रेड अफ सिमेन्ट, अब कस्तो खालको सिमेन्ट प्रयोग गर्नु भएको छ त्यसको आधारमा पनि अरु गिटीहरु कति हाल्ने र पानी कति हाल्ने भन्ने कुराहरू निर्भर गर्छ भनेर भन्दैछ। त्यसैगरी म्याक्सिमम नोमिनल हेलो ओ दिलीप भाइ के छ खबर? ओ पुरुषोत्तम साउन्ड आइरहेछ? छैन साउन्ड। ल ल ल दिलीप कार्की खै। हेलो हेलो सर। सरको बत्ती राजेश गयो, सर भन्छ सर। दिलीप सर के भइरहेछ? कति कमाइ भयो? यता चाहिँ कुरा नगरौँ मलाई त्यस्तो बारेमा, सरी है। राजेश सर पुल निर्माण भयो? निर्माणाधीन छ, बन्दै छ। कति कमाइ भयो त अहिले? पानीले त बगाएन नि। बगाएन राजा, बगाएन। एबुटमेन्ट मात्रै ठड्याएको छ त्यसको, त्यो अहिले बगाउने बेला नि भएको छैन। अनि पुर्जे के हो? मैले त अमिरै भन्ठाने यार, थेट पुर्जेको त्यो टोपी सोपी देख्दा त ठुलो कुरो भन्नु। ए के भयो के किन जङ्गिरहेछ? ओमे थर्का ओमे रेकर्डिङ भइरहेछ के थर्काउनु? रेकर्डिङसँग डराउने हो के भयो त अनि? त्यस्तो जाबो रेकर्डिङ। के छ थर्कै? सर मिस्कल हान त के भयो? यसलाई अझै त बाँकी राख्ने नै हैन नि। ओकेटा कलेज लाग्दैन रे, अब खुल्दैन रे लकडाउन। भोलिदेखि आउनु भइहाल्यो, खुले जस्तै त भयो नि। यो कर उठाउनलाई लुज गरे हो के? अब असार साउनको सेकेन्ड विक फर्स्ट विक देखि फेरि टाइट गर्छ। गर्दैन हावा। अब त खुले नि हुने यार, जना भइसक्यो। कहाँ थर्ड वेभ आइसक्यो केटाको। अर्को भाइरस आउँदै छ, किन आत्ते केटा हो? अनलाइन दशैंमा बन्द अझै छन् भाइरस आउँछ अब। अनि के हो? थर्ड वेभ बाँकी छ अहिले। तीनवटा मासु लाएर घुम्ने हो, तीनवटा मासु बन्द हुन्छ कलेज। अब टाउकोमा बोरा बाँधेर हिँड्ने बेला आउँछ अब च्याट्ट वरिपरि। दुईटा आँखालाई यस्तो पाल छोड्दिने, नाकलाई पाल छोड्दिने अनि बोरा बाँधेर हिँड्ने हो। अनि कतिजना आयो त पढाउन सुरु गरौँ म? मजाले 10 11 13 जना भयो। केशव सर क्युरिङ भने के हो? मैले अलिकति बुझिन। के भने? क्युरिङ त्यस्तो कहाँ बुक सम्बन्धी पढाउने हो त म? अनि भोसडी एक्स्ट्रा नलेज दिन्छु म। ल आजलाई यति हो रे क्लासमा च्याप्टर नाम भन्नु एउटा ओइ, कुन पढ्ने हो अहिले? कुन च्याप्टर पढ्ने हो भन्दा? कुन सब्जेक्ट पढ्ने हो त्यो भन्नु? सोइल मेकानिक्स डायनामिक्स सोइल पुरुषोत्तम सोइल नेपाली पढाउनु नि त आज। ल के छ नेपाली पढा नि त ल। हैन सोइलकै पढाउँ। ओए सुन, नेपाली कालको बारेमा पढाउँछु म आज। काल 7 वटा हुन्छ। काल भूतकाल, भविष्यकाल, वर्तमान काल, अकाल, निकाल, अनिकाल, आउने काल, जाने काल। मिलेको छ? मिल्दैछ। को छन् केटाहरू? केटी त एकजना मात्रै छ त। ओ के भन्नु हो? सर आउनु भएको छैन र अघि एकछिन?
सर आउनु भएको थियो ठ्याक्क बोल्दा बोल्दै सरको जानुभयो त अनि सरको नेट गयो ल अघि हाम्रो नि गएको थियो सर पनि गयो होइन अब बाहिर केटाहरू ल क्लास हुँदैन है नेटले गाँड हाने जस्तो छ है ठिकै छ मेरो त केटा दिनमा 10 चोटि जान्छ भने यार लाइन पनि नेट पनि तनाव बनाउँछ बत्ती जानेको त कुरै नगरौँ न गएको भइ छ मेरो अन्तमा त केही छैन अलिकै हाम्रो कुमार सम्भव सर पनि आउनु भएछ केही दुई शब्द राख्नुहुन्थ्यो कि उहाँले हेलो मेरोमा बत्ती गयो भर्खरै आइहाल्छ होला सरले के मेसेज लेख्नुभयो देन वी विल कन्टिन्यू आई विल इन्फर्म यु इन दिस ग्रुप सी यु यस्तो यस्टरडे हुन्न नि त दैट यस्तो हुन्न अब गुड यस्तो डे रे हुन्न यस्तो बाई बाई ओ नगरकोटी सर के छ प्रवीण या ल केटा त्यहाँ बत्ती सत्ती आयो भने यसो खबर गर्नु है म नि यसो निस्किनु पर्यो ज्याउ लाग्यो के छ ओम ओम हजुर हजुर पढाइदेऊ नि त तिमी यहाँ त के गराउने पढाइदेऊ न
हेलो हजुर सर बत्ती गएर भर्खरै आयो यस्तो झ्याप्प झ्याप्प जाने भइरहेछ अहिले अब जताततै जान्छ सर छिनछिनमा ल कन्टेन्ट सेयर गर्दैछु what are the factors affecting the choice of mixed proportion को बारेमा पढ्दै थियौँ यसमा चाहिँ ग्रेड डेजिग्नेसनको कुरा गर्यौँ ग्रेड डेजिग्नेसन भनेको कुन कङ्क्रिट बनाउने M20 को बनाउने कि M25 को बनाउने त्यो M20 M25 भन्नुको अर्थ के त 28 दिनमा कङ्क्रिटको क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ यदि 20 MPa हुन्छ भने के को त क्युब कङ्क्रिटको 150 mm को क्युबको 28 दिनमा क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ 20 MPa हुन्छ भने त्यसलाई M20 कङ्क्रिट भनेर भन्छौँ होइन अब त्यो कम्प्रेसिभ स्ट्रेन्थबाट हामीले त्यो क्यारेक्टरिस्टिक स्ट्रेन्थ चाहिँ हामीलाई मिक्स डिजाइनमा दिएको हुन्थ्यो अनि त्यो क्यारेक्टरिस्टिक स्ट्रेन्थबाट युज गरेर हामीले चाहिँ कम्प्रेसिभ मिन कम्प्रेसिभ टार्गेट स्ट्रेन्थ अथवा FM निकाल्छौँ FCK + 1.65 सिग्मा गरेर होइन त्यसको आधारमा हामीले कङ्क्रिटलाई डिजाइन गर्थ्यौँ नि त हो अब डिजाइन गर्ने क्रममा अब लगत्तै अर्को स्टेपमा के आउँछ त त्यो कम्प्रेसिभ स्ट्रेन्थको त्यो टार्गेट कम्प्रेसिभ स्ट्रेन्थको आधारमा हामीले एउटा ग्राफ हेरेर त्यो ग्राफबाट वाटर सिमेन्ट रेसियो यति हुन्छ है भनेर होइन होरिजेन्टल लाइन तानेर भर्टिकल लाइन तानेर अनि वाटर सिमेन्ट रेसियो यति हुन्छ है भनेर निकालेको होइन हो अब चाहिँ त्यो कारणले यो ग्रेड डेजिग्नेसनले वाटर सिमेन्ट रेसियोलाई पनि असर पार्ने भयो होइन त्यसै गरी अब यहाँनिर तपाईँको लेखिरहेको छ अदर फ्याक्टर्स विच इन्फ्लुएन्सेस द कङ्क्रिट कम्प्रेसिभ स्ट्रेन्थ एट गिभन टाइम एन्ड क्योर एट अ स्पेसिफिक टेम्परेचर इज कम्प्याक्सन डिग्री कति कम्प्याक्सन गर्नु भएको छ त्यसको आधारमा पनि स्ट्रेन्थ चाहिँ डिटरमाइन गरिन्छ हामीले चाहिँ यो आइएस मेथडमा चाहिँ हामीले डिजाइन गर्दाखेरि चाहिँ कम्प्याक्सन डिग्री पनि हेरेका थियौँ त्यसै गरी फाइनल पोइन्टमा के छ त भन्दाखेरि कम्प्याक्टेड कङ्क्रिट इज इन्भर्सली प्रोपोर्सनल टु द वाटर सिमेन्ट रेसियो यो हामीलाई थाहा छँदैछ होइन स्ट्रेन्थ चाहिँ कङ्क्रिट को स्ट्रेन्थ चाहिँ वाटर सिमेन्ट रेसियोको चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ जो चाहिँ हामीले एब्राम्स लबाट थाहा पाएको कुरा होइन त्यसै गरी टाइप्स एन्ड ग्रेड अफ सिमेन्ट कस्तो खालको सिमेन्ट प्रयोग गर्नु भएको छ त भनेर हामीले एउटा ग्राफ हेरेका थियौँ मिक्स डिजाइनमा के थियो त ABCDEF डिफ्रेन्ट टाइप्स अफ सिमेन्टको लागि डिफ्रेन्ट वाटर सिमेन्ट रेसियो भर्सेस कम्प्रेसिभ स्ट्रेन्थ कर्भ थियो अनि त्यो कुन सिमेन्ट प्रयोग गरेको छ त्यो कर्भ हेरेर अनि त्यसको चाहिँ हामीले हरिजेन्टल लाइन तानेर भर्टिकल लाइन तानेर चाहिँ वाटर सिमेन्ट रेसियो फिक्स गरेका थियौँ होइन हो त्यो कारणले गर्दाखेरि टाइप्स एन्ड ग्रेड अफ सिमेन्ट पनि मिक्स डिजाइन चाहिँ डिपेन्डेन्ट हुन्छ भनेर भन्दैछ अनि नोमिनल म्याक्सिमम साइज अफ एग्रिगेट यो पनि हामीलाई थाहा छ यो चाहिँ तपाईँको नोमिनल म्याक्सिमम साइज अफ एग्रिगेट भनेपछि जेनरली हामीलाई 20 mm दिएको हुन्छ त्यो कोर्स एग्रिगेटको म्याक्सिमम साइज कति प्रयोग गरेको छ त्यसको आधारमा हामीले के निकाल्थ्यौँ हामीले चाहिँ के भन्छ मिक्स डिजाइनमा हेर्नुभयो भने चाहिँ त्यो वर्केबिलिटी को कन्डिसनबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्थ्यो होइन म्याक्सिमम साइज अफ एग्रिगेटले केमा असर गर्छ त वर्केबिलिटी होइन त्यसै गरी वाटर सिमेन्ट रेसियोमा पनि असर गर्छ त्यसै गरी क्वान्टिटी अफ सिमेन्ट कति प्रयोग गर्नुपर्छ त्यसमा नि असर गर्छ भनेर हामीले मिक्स डिजाइनमा हेरेका थियौँ होइन त्यसै गरी ग्रेडिङ अफ कम्बाइन्ड एग्रिगेट भन्नुको अर्थ चाहिँ तपाईँको कोर्स एग्रिगेट फाइन एग्रिगेट दुइटै प्रयोग भइरहेको हुन्छ कङ्क्रिटमा त्यसले चाहिँ तपाईँको कति एमाउन्ट अफ कोर्स एग्रिगेट छ कति एमाउन्ट अफ फाइन एग्रिगेट छ होइन त्यसको आधारमा कङ्क्रिटको स्ट्रेन्थ डिटरमाइन हुन्छ भनेर भन्दैछ अब कसरी हुन्छ त भन्दाखेरि जुन कोर्स एग्रिगेटहरू छ कोर्स एग्रिगेटहरू त हड्डी जसरी बसिरहेको हुन्छ बिचमा भोइड बनाएर त्यो बिचमा भोइडमा चाहिँ फाइन एग्रिगेट गएर बसेर कङ्क्रिटलाई डेन्स बनाउँदै कङ्क्रिटको स्ट्रेन्थ चाहिँ बढाउने काम गर्ने हो नि त होइन त्यसै गरी यो ग्रेडिङ अफ कम्बाइन्ड एग्रिगेटको आधारमा पनि तपाईँको हामीले मिक्स डिजाइन गरेका थियौँ त्यसै गरी वाटर सिमेन्ट रेसियो अब यो त भन्नै परेन होइन वाटर सिमेन्ट रेसियो कम्प्रेसिभ स्ट्रेन्थबाट निकालेर वाटर सिमेन्ट रेसियो एउटा फिक्स गरेको थियौँ चाहिँ अनि त्यसपछि बल्ल अनि चाहिँ वाटरको कन्टेन्ट निकालेर सिमेन्टको कन्टेन्ट निकालेर होइन अनि पछि चेक गरेर होइन त्यसरी चाहिँ हामीले काम गरेका थियौँ होइन वाटर सिमेन्ट रेसियोमा पनि डिपेन्डेन्ट हुन्छ भन्ने कुराहरू यहाँ
देख्न सक्नुहुन्छ। त्यसै गरी वर्केबिलिटी, अब कतिको वर्केबल बनाउने त कङ्क्रिट भनेर अब आइएस कोडमा तपाईँहरूलाई याद छ कि छैन? सो 2टा टेबल दिएको थियो, वर्केबिलिटी को चाहिँ 0.8 कम्प्याक्सन फ्याक्टर भएको वर्केबिलिटी को एउटा टेबल थियो भने अर्को टेबल पनि 0.8 कम्प्याक्सन फ्याक्टर भएकै थियो, तर माथिल्लो टेबल चाहिँ 35 MPa भन्दा तलको लागि थियो भने तल्लो टेबल चाहिँ तपाईँको 35 MPa भन्दा बढी क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ भएको कङ्क्रिट डिजाइन गर्नलाई प्रयोग गरिन्थ्यो होइन, त्यो थियो। अब वर्केबिलिटीको फ्याक्टर पनि हामीले मिक्स डिजाइनमा कन्सिडर गरेका छौँ भन्ने कुराहरू यसले भन्दैछ। अब यहाँनिर चाहिँ तपाईँको इन्सफिसियन्ट वर्केबिलिटी अफ कङ्क्रिट मे बी लायबल फर इन्कम्प्लिट कम्प्याक्सन अफ कङ्क्रिट विच अल्टिमेटली affects the strength, durability and surface finish of the concrete. यो भन्न खोजेको के भन्दाखेरि यदि सफिसियन्टली वर्केबल भएन भने तपाईँको कङ्क्रिट चाहिँ सफिसियन्टली हिलो भएन भने भनेर भिजुअलाइज गर्न सक्नुहुन्छ। चाहिँ त्यो स्ट्रेन्थ त्यो कम्प्याक्सन गर्नुपर्ने हुन्छ, त्यो कम्प्याक्सन पुरा नभइदिन सक्छ र त्यो कारणले गर्दाखेरि चाहिँ भाइब्रेटर कम लागेको कारणले गर्दाखेरि चाहिँ के त स्ट्रेन्थ, ड्युरेबिलिटी र सर्फेस फिनिस मा चाहिँ कङ्क्रिटको त्यस्तो यो 3टा प्रपर्टीमा चाहिँ वर्केबिलिटी कम भयो भने चाहिँ इफेक्ट पर्न सक्छ भनेर भन्दैछ। अब यो कुरा मिक्स डिजाइनमा पनि हामीले हेरिसकेका थियौँ होइन, मैले अघि नै भनिहालेँ। अब ड्युरेबिलिटीमा जाउँ। ड्युरेबिलिटी अफ कङ्क्रिट, अब ड्युरेबल कसरी हुन्छ कङ्क्रिट भन्दा पर्मियाबिलिटी चाहिँ कन्ट्रोल गरेर होइन। मेन कुरा भनेको ड्युरेबिलिटीमा पर्मियाबिलिटी, कति पानी छिर्छ छिर्दैन होइन। अब जेनरली अब तपाईँको पर्मियाबिलिटीको कन्सिडरेसनबाट हेर्नुभयो भने वाटर सिमेन्ट रेसियो चाहिँ 0.45 देखि 0.55 भित्र राख्यो भने चाहिँ कङ्क्रिट ड्युरेबल हुन्छ भनेर भन्छ होइन। अब हामीले अस्ति गरेको हिसाबहरूमा चाहिँ हामीले 0.38 जति लिइरहेको थियौँ होइन। त्यो अब त्यो लिँदा पनि फरक पर्दैन, तर पर्मियाबिलिटी को कन्सिडरेसनबाट चाहिँ 0.45 देखि 0.55 भित्र राख्नुपर्छ भन्ने चाहिँ एउटा सामान्य नर्म जस्तो छ होइन। अनि फर अ गिभन वाटर सिमेन्ट रेसियो द सिमेन्ट कन्टेन्ट सुड करेस्पोन्ड टु द रिक्वायर्ड वर्केबिलिटी कन्सिडरिङ द प्लेसिङ कन्डिसन्स एन्ड द कन्सन्ट्रेसन अफ रेन्फोर्समेन्ट। यो पनि हामीले कुरा गरिसकेका छौँ के त। अब तपाईँको धेरै जाली भएको ठाउँमा होइन, धेरै तपाईँको रेन्फोर्समेन्ट रिबारहरू बाँधेको ठाउँमा चाहिँ तपाईँको कङ्क्रिट चाहिँ के बनाउनु पर्यो त, अलिक हिलो अलिक बढी वर्केबल बनाउनु पर्ने हुन्छ भन्ने कुराहरू हामीले हेरेका थियौँ होइन। त्यसरी पिसिसीको लागि धेरै वर्केबल नभए पनि हुन्छ भन्ने कुरा गरेका थियौँ होइन। त्यसै गरी द सिमेन्ट कन्टेन्ट इज चुजन टु इन्स्योर सफिसियन्ट अल्कालिनिटी टु प्रोभाइड अ प्यासिभ इन्भाइरोमेन्ट अगेन्स्ट कोरोजन अफ स्टिल। सिमेन्ट कन्टेन्टमा चाहिँ तपाईँको सफिसियन्ट अल्कालिनिटी हुनु पर्यो होइन। तपाईँको Na2O र K2O चाहिँ सफिसियन्ट मात्रामा भयो भने जुन कोरोजिभ एक्सन एसिडहरूले गर्छ रिबारमा त्यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने कुराहरू यो ड्युरेबिलिटी अन्तर्गत पर्ने भयो होइन। अब बेसिकली ड्युरेबिलिटी भने के हो भनेर यहाँ माथि लेखिरहेको छ, त्यो तपाईँहरूलाई थाहा छँदैछ। वेदरिङ एक्सन त अब त्यो तपाईँहरूले भिजुलाइज गर्न सक्नुहुन्छ। बिर्सिन नहुने कुरा चाहिँ केमिकल अट्याक र अब्राजन सम्बन्धी पनि हो। अब्राजन भन्नाले चाहिँ जस्तो रोडमा चाहिँ टायरले चाहिँ उसलाई चाहिँ फ्रिक्सन फोर्सको कारणले गर्दाखेरि कङ्क्रिटलाई डिफर्म गर्न खोज्छ होइन, त्यसलाई अब्राजन भनिन्छ होइन। एउटा इक्जाम्पल दिएर भनिरहेको छु। अनि एउटा चाहिँ केमिकल अट्याक भन्नाले अब तपाईँको साल्ट्सहरूले र यदि अब कङ्क्रिटमा चाहिँ एसिडिक इन्भाइरोमेन्ट छ भने त्यसले चाहिँ रिबारहरूमा आरसिसीमा चाहिँ रिबारहरूमा चाहिँ त्यसले अट्याक गर्न सक्छ होइन। त्यो हिसाबले केमिकल अट्याकमा त्यस्ता कुराहरू नि भयो। वेदरिङ एक्सन भनेको त अब हावादेखि पानी होइन, यो नेचुरल चाहिँ इरोजन गर्ने फोर्सेसहरूको अगेन्स्टमा पनि कङ्क्रिटले राम्रो काम गर्नुपर्छ होइन। त्यस्तो काम गर्ने कङ्क्रिटलाई चाहिँ ड्युरेबल कङ्क्रिट भन्छ भनेर भन्दैछ। यो धेरै गाह्रो कुरा छैन, यो सबै तपाईँहरूलाई थाहा भएको कुरा। अब क्वालिटी कन्ट्रोलमा पनि मिक्स डिजाइन डिपेन्डेन्ट हुन्छ भनेर भन्दैछ। क्वालिटी कन्ट्रोल हामीले क्वालिटी कन्ट्रोलको कुराहरू कहाँ गरेका थियौँ भन्दाखेरि तपाईँको मिक्स डिजाइनमा सम्झिनु पर्दाखेरिमा जब हामीले बिर्सेँ एक्ज्याक्टली अहिले होइन, तर क्वालिटी कन्ट्रोल को आधारमा हामीले फर्स्टमै सिग्माको भ्यालु जुन एफएम निकाल्नलाई युज गरिन्थ्यो टार्गेट स्ट्रेन्थ निकाल्नको लागि, त्यसमा पनि
पहिलो ब्याचमा चाहिँ हामीले जस्तो 5 लिइरहने चलन छ M30 भन्दा माथिको कङ्क्रिटलाई भने पछि चाहिँ हाम्रो क्वालिटी कन्ट्रोलको आधारमा सिग्माको भ्यालु चेन्ज गर्दै जानुपर्छ भनेर मैले भनेको थिएँ हैन। त्यो नै हो अब क्वालिटी कन्ट्रोल त्यो रेस्पेक्टमा आउँछ। अब ड्युरेबिलिटीको हामीले मिक्स डिजाइनमा पढ्दाखेरि चाहिँ टेबल थियो नि एउटा टेबलमा चाहिँ के थियो भन्दाखेरि सिभियर कस्तो एक्सपोजर कन्डिसन कस्तो छ, कोही ठाउँमा सिभियर थियो, माइल्ड थियो हैन। अनि राइटको कलममा चाहिँ के थियो त त्यहाँ आरसिसी हो कि तपाईँको पिसिसी हो, त्यसको आधारमा चाहिँ अनि हामीले विभिन्न प्यारामिटर्स त्यो टेबलमा चेक गरेर चाहिँ निकाल्ने गरेको थियौँ हैन। त्यो हो क्वालिटी कन्ट्रोलको मैले अघि भनिहालेँ। यति नै हो है। यो चाहिँ तपाईँको बेसिकली पढेको भनेको मिक्स प्रपोर्सन। हामीले मिक्स डिजाइन गर्दाखेरि के चिजले हाम्रो मिक्स डिजाइनमा इफेक्ट पर्थ्यो त भनेर भनेको अब ग्रेड डेजिग्नेसनको चाहिँ एफसिके को रूपमा पर्ने नै भयो। अब टाइप्स एन्ड ग्रेड अफ सिमेन्टमा चाहिँ तपाईँको टाइप्स एन्ड ग्रेड अफ सिमेन्ट को आधारमा जुन त्यो वाटर सिमेन्ट रेसियो भर्सेस कम्प्रेसिभ स्ट्रेन्थको ABCDEF गरेर विभिन्न कर्भहरू थियो, त्यसको आधारमा पर्ने नै भयो। त्यसपछि म्याक्सिमम नोमिनल साइज अफ एग्रिगेटको आधारमा तपाईँको एयर इन्ट्रेनमेन्ट कति हुन्छ त भनेर एउटा टेबल हेरेर निकाल्नु भएको थियो। हाम्रो जेनरली 20 mm को म्याक्सिमम साइज अफ एग्रिगेट छ भने चाहिँ 2% चाहिँ एयर इन्ट्रेन्ड हुन्छ कङ्क्रिटमा भनेर हामीले हिसाबहरू गरेका थियौँ। एयर इन्ट्रेनमेन्ट भन्नुको अर्थ त्यो पोरोसिटी अथवा पर्मियाबिलिटीसँग रिलेटेड कुरा भयो हैन। यो त्यो मिक्स डिजाइनमा त्यही भएर म्याक्सिमम नोमिनल साइज अफ एग्रिगेट पनि इम्पोर्टेन्ट भयो। त्यसपछि ग्रेडिङ अफ कम्बाइन्ड एग्रिगेट, अब कस्तो खालको एग्रिगेट छ त हैन। जस्तो IS जोन 1 को एग्रिगेट हो कि हैन, त्यसको आधारमा हामीले कर्भहरू विभिन्न कर्भहरू हेरेर पनि त्यो जोन 1 जोन 2 जोन 3 जोन 4 को 4 5 8 वटा जति कर्भ थियो। अनि तपाईँहरूले चाहिँ वाटर सिमेन्ट रेसियो चाहिँ एउटा फिक्स गरिसकेको वाटर सिमेन्ट रेसियो लगेर चाहिँ गएर चाहिँ के भन्नुहुन्छ अब त्यो कङ्क्रिटको चाहिँ वेट डेन्सिटी निकालेर चाहिँ तपाईँहरूले प्रोसिड गर्नुभएको थियो मिक्स डिजाइनमा हैन। त्यो हिसाबले ग्रेडिङ अफ कम्बाइन्ड एग्रिगेट पनि उत्तिकै महत्त्वपूर्ण भयो। अब वाटर सिमेन्ट रेसियो भन्नै परेन, पहिल्यै सुरु सबभन्दा फिक्स चाँडो अगाडि फिक्स गर्ने भनेको वाटर सिमेन्ट रेसियो। त्यसपछि वर्कएबिलिटी भन्नाले कम्प्याक्सन फ्याक्टरहरू र स्लम्पको भ्यालु पनि दिएको छ। अब जस्तो कम्प्याक्सन फ्याक्टर चाहिँ IS कोडहरूमा युज गरिरहेको छ भने स्लम्पको भ्यालु चाहिँ तपाईँको अगाडि त्यो ACI र तपाईँको TOE मेथडमा चाहिँ स्लम्पको भ्यालु अझै युज गरेका थियो हैन। त्यसै गरी ड्युरेबिलिटी भन्नाले अब कोडमा हामीले डिजाइन गर्दाखेरिमा चाहिँ तपाईँको कुन कन्डिसनमा एक्सपोज भएको थियो त सिमेन्ट भनेर, सिभियर हो कि माइल्ड हो कि हैन, त्यस्तै खालको अब विभिन्न ड्युरेबिलिटी थियो। PCC र RCC को लागि फरक टेबलमा हामीले हेरेर डाटा निकाल्थ्यौँ। त्यसै गरी क्वालिटी कन्ट्रोल भन्नाले अब यो चाहिँ सिग्मामा अफेक्ट गर्ने के प्यारामिटर भयो। अब तपाईँको कतिको कन्सिस्टेन्ट हुन्छ त सिमेन्ट त्यो कङ्क्रिट बनाउने फेनोमेनन, त्यो चाहिँ अब क्वालिटी कन्ट्रोलमा अब त्यो डिपेन्डेन्ट हुने भयो। एउटै फरम्यानले गराइरहेछ भने उसले चाहिँ भनेको कुरा लेबर मिस्त्रीहरूले मानिरहेछ, ठिक्क ठ्याक्कै हामीले सोचेको जस्तो एमाउन्टमा हालिरहेछन् भने क्वालिटी कन्ट्रोल अवश्य नै राम्रो हुने भयो। त्यो क्वालिटी कन्ट्रोल राम्रो हुने बित्तिकै जुन FCK प्लस 1.65 सिग्मा गरिन्छ, त्यो सिग्माको भ्यालु के हुने भयो त कम हुँदै जाने भयो। यदि लेबर मिस्त्रीले ठिक अमाउन्टमा चाहिँ तपाईँको हाल्यो भने। यही कुराहरू छ फ्याक्टर्स अफ एक्सन चोइस अफ मिक्स प्रपोर्सनमा। तपाईँहरूलाई इक्जाममा पनि यो सोधेको छ। तपाईँहरूले इक्जाममा चाहिँ केही गरी यो बिर्सिनु भयो भने के गर्नुहोस् भन्दाखेरि माथिपट्टिको क्वेसन हेर्नुहोस्, मिक्स डिजाइनको क्वेसन हेर्नुहोस्। मिक्स डिजाइनको क्वेसनमा चाहिँ गिभन के छ त्यो सबैलाई यसरी पोइन्ट वाइज तपाईँले लेखिदिनु भयो भने लेख्न सक्नुहुन्छ है त। मिक्स डिजाइनको क्वेसनमा चाहिँ न्युमेरिकल यदि आएको छ भने फेरि स्टेप्स लेख्नु भनेर आएको छ भने त तपाईँले हेर्न मिलेन। तर न्युमेरिकल आएको छ भने न्युमेरिकलमा हेर्नुहोस् चाहिँ मिक्स डिजाइन के को आधारमा गरिन्छ त, गिभन के छ त हामीले क्वेसनले गिभन ग्रेड डेजिग्नेसन दिया हुन्छ, नोमिनल म्याक्सिमम साइज अफ एग्रिगेट दिया हुन्छ, सिमेन्ट कस्तो खालको प्रयोग जे गिभन छ त्यसलाई यसरी बुलेट फर्ममा लेखेर त्यसलाई एक्सप्लेन गरिदिनु भयो भने यो तपाईँहरूलाई धेरै गाह्रो कुरा छैन है। सकिन्छ यो? हेलो सकिन्छ सर। अब जाउँ कहाँ त भन्दाखेरि नेक्स्ट क्युरिङमा। अब क्युरिङ भनेर तपाईँहरूलाई भनिराख्नुपर्छ र मैले क्युरिङ भनेर त थाहा छँदैन। के हो ओम क्युरिङ भने? क्युरिङ भनेको सर पानी हाल्ने, त्यो अब RCCहरू गरिसकेपछि पानी हाल्ने नै हो। अब त्यसमा पनि अब त्यो PCC RCC जे गर्दा पनि अब सिमेन्टको प्रयोग गरिने बित्तिकै तपाईँले के गर्नु पानी हाल्नु पर्यो। पानी किन हाल्नु पर्यो?
सिमेन्टको प्रयोग गर्ने बित्तिकै जहाँ पनि पन्डिङ गर्नुहोस्, प्लास्टर गर्नुहोस्, जहाँ पनि सिमेन्ट तपाईँले प्रयोग गर्ने बित्तिकै क्युरिङ पानी हाल्नु पर्यो होइन। एउटा मिक्सिङ वाटर, एउटा क्युरिङ वाटर। मिक्सिङ वाटर भनेको तपाईँको जुन त्यो मसला बनाउँदाखेरि भयो भने, तपाईँको क्युरिङ वाटर भनेको मसला बनाइसकेपछि उता प्लास्टिक चाहिँ ग्रिन कङ्क्रिट होइन कि हार्डन कङ्क्रिट। त्यो हार्डन कङ्क्रिट र ग्रिन कङ्क्रिटमा अलिक फरक छ। के भन्दाखेरि इनिसियल सेटिङ टाइम पछि चाहिँ के भन्छ त त्यो तपाईँको बिस्तारै स्ट्रेन्थ गेन हुँदै आउँछ, त्यसको प्लास्टिसिटी चाहिँ त्यसको लुज भइदिन्छ इनिसियल सेटिङ टाइम पछि होइन। त्यस्तो खालको लागि हार्डन कङ्क्रिट भन्छौँ। क्युरिङ भनेको हार्डन कङ्क्रिटमा हाल्ने कुरा होइन। यो चाहिँ तपाईँको के त किन हालिन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। किन भन्दा सिमेन्ट को कम्पाउन्ड्सहरूले स्ट्रेन्थ गेन गर्नको लागि हाइड्रेसन रियाक्सन हुनु पर्यो होइन। जुन हामीले बोक्स कम्पाउन्ड भनेर पढ्यौँ, त्यो बोक्स कम्पाउन्डहरूले चाहिँ वाटरसँग रियाक्ट गरेर क्याल्सियम सिलिकेट, हाइड्रेट जस्ता स्ट्रेन्थ दिने कम्पाउन्डहरू बनाउँछन्। अब क्युरिङ गर्दाखेरिमा अब पानी चाहिँ तपाईँको त्यही हाइड्रेसन चाहिँ कन्टिन्यू गराउनलाई, हाइड्रेसन भनेको एकैचोटि सबै एकैचोटि हुने प्रोसेस होइन, नि त। त्यो त बिस्तारै लङ टर्ममा हुने होइन। जस्तो कङ्क्रिटले त्यही भएर 1 वर्ष पनि स्ट्रेन्थ गेन गरिरहन्छ बिस्तारै बिस्तारै। त्यो 1 वर्षसम्म C2S को जुन कर्भ हेर्नु भएको छ त्यो C2S को कर्भ 1 वर्षसम्म अथवा C3S को कर्भ 1 वर्षसम्म चाहिँ बढिरहेको देख्न सक्नुहुन्छ होइन। त्यसको कारणले गर्दा स्ट्रेन्थ चाहिँ कङ्क्रिटले पाइरहेको देख्न सक्नुहुन्छ, स्ट्रेन्थ बढिरहेको, हाइड्रेसन भइरहेको देख्नु। इट्स अ ग्रेजुअल फेनोमेनन हो। त्यो ग्रेजुअल फेनोमेनन चाहिँ कन्टिन्यू गराइराख्नुको लागि के हाल्नु पर्यो त? पानी हाल्नु पर्यो। किनभने C3S C2Sहरूले चाहिँ हाइड्रेसन गरिराख्नु पर्यो होइन। अब मिक्सिङ वाटर मात्र प्रयोग गर्नु भएको छ भने त्यो मिक्सिङ वाटरहरू चाहिँ के भएर जान सक्छ त? एउटा इभ्यापोरेसन भएर जान सक्छ होइन। अथवा तपाईँले फाउन्डेसनमा तपाईँले प्रयोग गर्नु भएको छ भने त्यो जुन हिलो कङ्क्रिट तपाईँले फाउन्डेसनमा हाल्नुभयो, पानी नछोडिकन पानी त्यसपछि क्युरिङ पानी हाल्नु भएन भने के हुन्छ त भन्दा ग्राउन्डले चाहिँ त्यो सिमेन्टको जुन कङ्क्रिटको पानी छ त्यो सोचिदिन्छ। भनेपछि त्यो सोचिसकेपछि तपाईँको जुन सिमेन्टमा भएको C3S C2Sहरूले त हाइड्रेसन हुनलाई, कङ्क्रिटमा स्ट्रेन्थ डेभलप गर्नलाई पानी पाउँदैन होइन। त्यो कारणले गर्दा कङ्क्रिट विक हुन्छ भन्ने कुरा छ। अब यहाँ क्युरिङको डेफिनेसन हेर्नुभयो भने दोस्रो पोइन्टमा हेर्न सक्नुहुन्छ। क्युरिङ क्यान बी डिस्क्राइब्ड एज द प्रोसेस अफ मेन्टेनिङ अ सेटिस्फ्याक्टरी मोइस्चर कन्टेन्ट एन्ड अ फेभरेबल टेम्परेचर इन कङ्क्रिट ड्युरिङ द पिरियड इमिडिएटली फलोइङ प्लेसमेन्ट so that hydration of cement may continue until the desired properties are developed to a sufficient degree to meet the requirement of service। यो चाहिँ एउटा एलाबोरेटेड अब डिस्क्रिप्सन जस्तै गरेर अब यो क्युरिङको यति भनेपछि तपाईँले सबै कुरा बुझ्नुहुन्छ जसरी दिएको छ यो डेफिनेसन होइन। बेसिकल्ली के कुरा सम्झिनु पर्यो भन्दा हामीले कङ्क्रिट चाहिँ प्लेसिङ गरिसकेपछि अथवा इनिसियल सेटिङ टाइम चाहिँ कटिसकेपछि चाहिँ क्युरिङ गर्न थाल्छौँ होइन। त्यो क्युरिङ किन गर्ने भन्दा हाइड्रेसन अफ सिमेन्ट गराउनको लागि गर्ने, कन्टिन्यू गराइरहनको लागि गर्ने र चाहिँ कति समयको लागि क्युरिङ गर्ने भन्दाखेरि तपाईँको जति स्ट्रेन्थ चाहिएको छ त्यो स्ट्रेन्थ डेभलप नभइन्जेलसम्म चाहिँ क्युरिङ गरिराख्नु पर्यो भन्ने कुरा। अब त्यो स्ट्रेन्थ डेभलप भएको छ कि छैन हामीले चेक गरेर क्युरिङ गर्ने हो त भन्नुहुन्छ तपाईँ। त्यस्तो होइन। हामीलाई एउटा चार्ट हुन्छ, त्यो चार्टले चाहिँ अब कङ्क्रिटको स्ट्रेन्थ कति हुन्छ त 7 दिनमा, 21 दिनमा, 28 दिनमा होइन। त्यस्ता विभिन्न दिनहरूमा कति स्ट्रेन्थ डेभलप गर्छ त, कति पर्सेन्ट स्ट्रेन्थ गेन गर्छ त भन्ने कुराहरू हामीलाई थाहा हुन्छ। त्यसको आधारमा चाहिँ अब जस्तै मानौँ ल हामीलाई चाहिएको स्ट्रेन्थ चाहिँ 28 दिनमै पाउने स्ट्रेन्थ त्यसरी 28 दिनमै पाइने गरी डिजाइन गरिएको हुन्छ। देयरफर तपाईँहरूको जुन वाटर क्युरिङ छ, क्युरिङ चाहिँ जेनरली अब 28 दिनको लागि गर्दाखेरि राम्रो भन्ने चलन छ होइन। 28 दिनको लागि चाहिँ तपाईँ ल्याबमा काम गर्दाखेरि पनि के त क्युब बनाउँदाखेरि चाहिँ के गर्नुहुन्छ, ल्याबमा चाहिँ क्युब बनाइसकेपछि चाहिँ लगेर ड्रममा चाहिँ क्युबहरू लगेर 28 दिनको लागि भिजाएर राखिदिनुहुन्छ अनि टेस्ट गर्नुहुन्छ 28 दिनमा। अथवा 3 दिनमा टेस्ट गर्नुभयो भने 3 दिनमा टेस्ट गर्नु पर्यो भने 3 दिनसम्म पानीमा भिजाउनुहुन्छ अनि त्यसपछि ल्याएर चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ टेस्टिङ मसिनमा चाहिँ अथवा युनिभर्सल टेस्टिङ मसिनमा चाहिँ ल्याएर चेक गर्नुहुन्छ होइन। त्यो कुरा हो क्युरिङको कुरा। अब विशेष गरी अब यो अब स्ट्रेन्थ डेभलपमेन्ट गर्नलाई नै हो क्युरिङ गर्ने। अरू कुराहरू त यहाँ तपाईँले लेखेकै छ, पढेर बुझ्न सकिहाल्नुहुन्छ है। त्यसपछि जाउँ हामी इम्पोर्टेन्स अफ क्युरिङ। अब किन गरिन्छ भन्ने अब फेरि यही इम्पोर्टेन्स हाइड्रेसन अफ कङ्क्रिटलाई चाहिँ के गर्नु पर्यो त, कन्टिन्यू गराइराख्नु पर्यो। हाइड्रेसन इज नट अ तपाईँको एउटा
पोइन्ट अफ टाइममा मात्रै एकैचोटि हुने फेनोमेनन होइन, बिस्तारै समयसँगै सबै C3S सबै C2S ले कङ्क्रिट नभएको सबै तिनीहरू त्यो कम्पाउन्ड्सहरूले चाहिँ वाटरसँग रियाक्ट गरेर चाहिँ CSH जेल बनाउँदै स्ट्रेन्थ गेन गर्दै जाने कुरा हो। त्यसको लागि चाहिँ हामीले के अरे क्युरिङ गर्नु पर्यो भन्ने कुरा छ। त्यसपछि अब क्विक सर्फेस ड्राइङ होइन, क्विक सर्फेस ड्राइङ भन्ने कुरा छ। अब यो क्विक सर्फेस ड्राइङ भनेको चाहिँ के भन्दा, सो तपाईँले मानौ गर्नुभयो कङ्क्रिटिङ चाहिँ तपाईँले चाहिँ मानौ ल रोडको कङ्क्रिटिङ गर्नुभयो। अब तराईतिर यस्तो घाम लागिरहेको हुन्छ होइन, अब 42 डिग्री अब त्यस्तो हाई टेम्परेचर भएको ठाउँमा चाहिँ के हुन्छ त, जुन वाटरहरू छ सर्फेसमा भएको वाटरहरू, त्यो वाटरहरू चाहिँ इभ्यापोरेट भएर उडेर जाने चान्सेसहरू भएको कारणले गर्दाखेरि चाहिँ हामीले मिक्सिङ वाटर जुन प्रयोग गरेर आउँछौँ, त्यो मिक्सिङ वाटर पनि त्यो पुरै हाइड्रेसनको लागि युटिलाइज नभइदिन सक्छ। सो हामीले त्यसमा त्यो क्विक सर्फेस ड्राइङ को लाइक चाहिँ काउन्टर गर्नलाई पनि क्युरिङ को पानी हाल्छौँ होइन, क्युरिङ वाटर हाल्छौँ होइन, त्यो कुरा भयो। अब क्विक सर्फेस ड्राइङले चाहिँ सर्फेसको मात्रै पानी इभ्यापोरेसन भएर उडाउने होइन मात्र होइन कि तपाईँको के त, उसले चाहिँ के पनि गर्छ त भन्दा त्यसरी सर्फेसमा भएको पानी उडेर गइसकेपछि भित्र जुन कङ्क्रिटको मासभित्र हुन्छ नि, त्यो भित्र भएको पानी पनि सर्फेसमा आइदिएर चाहिँ अझै त्यो पनि इभ्यापोरेट भइदिने टेन्डेन्सी हुनसक्छ। त्यो कारणले गर्दाखेरि क्युरिङ वाटर हाल्नु पर्यो भनियो होइन। अब घामको एउटा कारण देखाएँ मैले क्विक सर्फेस ड्राइङको भने, हावाले पनि त सुकाउँछ नि। तपाईँको कपडा चाहिँ के हुन्छ त, घामले मात्र सुकाउँछ र घामले भन्दा त फास्ट चाहिँ तपाईँको हावाले सुकाइदिन्छ होइन। त्यो हावाले पनि त तपाईँको त्यो क्विक सर्फेस ड्राइङमा चाहिँ हेल्प गर्छ है। यति कुरा हो बेसिकली। यहाँनिर दिस स्टिप मोइस्चर ग्रेडियन्ट कन्टेन्ट कज हाई इन्टर्नल स्ट्रेसेस विच आर अल्सो रेस्पोन्सिबल फर इन्टर्नल माइक्रो क्र्याक्स इन द सेमी प्लास्टिक कङ्क्रिट भनिरहेको छ। अब यो कुरा चाहिँ त्यही हो। अब चाहिँ मोइस्चर ग्रेडियन्ट भन्नुको अर्थ तपाईँको क्रस सेक्सनमा, कङ्क्रिटको क्रस सेक्सनमा चाहिँ सबभन्दा टपमा चाहिँ मोइस्चर एकदम कम भयो अनि बिस्तारै चाहिँ तल जति डेप्थमा जाँदै हुनुहुन्छ त्यति चाहिँ मोइस्चर कन्टेन्ट बढी भएको तपाईँले देख्न सक्नुहुन्छ क्विक सर्फेस ड्राइङ कन्डिसन होइन। त्यस्तो यदि भयो भने इन्टर्नल स्ट्रेसेसहरू डेभलप हुन्छ। त्यो इन्टर्नल स्ट्रेसेसको कारणले गर्दाखेरि चाहिँ कङ्क्रिटमा माइक्रो क्र्याक्सहरू देख्न सक्नुहुन्छ है। अब त्यो क्विक सर्फेस ड्राइङ कन्डिसन भनेको त्यही नै। अब सेमी प्लास्टिक कङ्क्रिट भनेको चाहिँ कस्तो त भन्दा ग्रिन कङ्क्रिट र हार्डन कङ्क्रिटको बिचतिर भर्खर सेटिङ हुँदैछ कङ्क्रिट होइन। त्यतिखेर अब मानौ 30 मिनटको इनिसियल सेटिङ टाइम भयो भने त्यस्तै 30 मिनट 45 मिनट होइन, त्यस्तै टाइममा चाहिँ जब त्यो कङ्क्रिट चाहिँ सेमी प्लास्टिक हुन्छ त्यतिखेर चाहिँ यो क्विक सर्फेस ड्राइङ कन्डिसन चाहिँ विशेष गरी भिजिबल हुन्छ भनेर भन्ने कुरा गर्दैछ होइन। त्यसै गरी अब सिमेन्ट चाहिँ तपाईँको पानीसँग रियाक्ट गरेपछि के हुन्छ भने चाहिँ इट्स एक्जोथर्मिक रियाक्सन होइन। देयरफोर इट गिभ्स अ हाई हिट अफ हाइड्रेसन। यो हाई हिट अफ हाइड्रेसनले चाहिँ के गर्छ त भन्दाखेरि भोल्युम स्ट्याबिलिटीमा समस्या पार्छ। भन्नुको अर्थ भोल्युम चाहिँ तपाईँको हाई हिट अफ हाइड्रेसनको कारणले गर्दाखेरि चेन्ज भइदिन्छ होइन। त्यो जुन हामीले प्लास्टिक कङ्क्रिटको कुरा गर्दैथ्यौँ त्यो चाहिँ बिस्तारै त्यो हाई हिट अफ हाइड्रेसन यदि भयो भने प्लास्टिक कङ्क्रिटमा त्यसले चाहिँ के गर्छ त श्रिङ्केज बनाइदिन्छ, कङ्क्रिटलाई उसको भोल्युम घटाइदिन्छ होइन। अब त्यो हिटलाई चाहिँ केही गरी रिमुभ गर्नु पर्यो होइन। के गरी रिमुभ गर्ने भन्दाखेरि पानी टन्न हालेर रिमुभ गरिदिनु। त्यो हिट चाहिँ यदि तपाईँको धेरै रिलिज भइरहेछ भने त्यो जुन हिट चाहिँ रिलिज भइरहेछ त्यो पानीले सोच्दिन सक्छ नि त होइन। त्यो पानीले सोच्ने वाटरको के हुन्छ तपाईँको हाई स्पेसिफिक हिट क्यापासिटी हुन्छ होइन। ऊ चाहिँ तपाईँको पानी तपाईँले ढलान गरेको ठाउँमा माथि पुल बनाएर तपाईँले क्युरिङ गरेर देख्नु त्यतिखेर के भइदिन्छ त भन्दाखेरि तल भइरहेको जुन त्यो ढलानमा भइरहेको रियाक्सन्सहरूको कारणले गर्दा आएको हिट चाहिँ तपाईँको पानीले सोच्दिन्छ। त्यो कारणले गर्दाखेरि त्यसले एडभर्स इफेक्ट चाहिँ देखाउन सक्दैन हिटले, अथवा भोल्युम श्रिङ्केज चाहिँ त्यो कारणले गर्दाखेरि कम हुन्छ। त्यो भोल्युम श्रिङ्केज कम गराउनलाई पनि क्युरिङ आवश्यक छ भनेर भन्दैछ यहाँ। यो बुझ्नुभयो जस्तो लाग्छ मलाई होइन। अगाडितिर जाउँ। अब इम्पोर्टेन्स अफ क्युरिङ इक्जाम्पल्स भनेको छ। अब यहाँनिर तपाईँले इक्जाम्पल चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँको आफ्टरनुनमा अथवा 12 बजेतिर चाहिँ तपाईँले यदि कङ्क्रिटिङ गर्नुभयो भने जुनमा चाहिँ ड्राई क्लाइमेटिक रिजनमा गर्नुभयो भने चाहिँ के हुन्छ त चाहिँ इभ्यापोरेसन बढी हुन्छ
भन्ने कुरा छ। अब इभ्यापोरेसन त्यो बढी भइसकेपछि अहिलेकै कुरा आयो होइन, क्विक सर्फेस ड्राईको कन्डिसनको मैले अघि नै एक्सप्लेन गरिसकेँ। त्यसपछि अर्को भन्दैछ रोडको पार्टिकुलर रोडको पनि के हुन्छ त माथिपट्टिको भाग चाहिँ धेरै तात्छ होइन, धेरै ताते हुन्छ, त्यसको त्यहाँबाट वाटर इभ्यापोरेट भएर आउँछ। अनि त्यसपछि त्यो कारणले गर्दाखेरि प्लास्टिक श्रिङ्केज क्र्याकहरू पनि देख्न सक्नुहुन्छ। हामीले प्लास्टिक श्रिङ्केज क्र्याकको बारेमा पहिल्यै पढिसकेका छौँ होइन। के हो त भन्दाखेरि त्यो वाटरहरू चाहिँ तलबाट क्यापिलरी एक्सनको मद्दतले कङ्क्रिटको तल डेप्थमा भएको वाटर चाहिँ क्यापिलरी एक्सनको मद्दतले सर्फेसमा आइदिएर त्यो सर्फेसको वाटर चाहिँ तपाईँको इभ्यापोरेट भएको कारणले गर्दाखेरि आउने क्र्याक्सहरू भनेको प्लास्टिक श्रिङ्केज क्र्याक्स भनेको थियो होइन। हो त्यो प्लास्टिक श्रिङ्केज क्र्याक्सहरू चाहिँ यो के भन्छ यो क्विक सर्फेस ड्राइङ कन्डिसनमा चाहिँ आउन सक्छ होइन। त्यो हामीले पहिला पनि एकचोटि हेरिसकेका छौँ। अनि अर्को के भन्दाखेरि तपाईँको जुन रोडहरूमा चाहिँ यदि त्यस्तो प्लास्टिक सर्फेस क्र्याकहरू आइदियो भने त त्यो त तपाईँको एकदम ब्याड क्वालिटीको रोड हुन्छ, त्यसको वेयरिङ क्वालिटी, त्यसको एब्राजन रेसिस्टेन्स चाहिँ कम हुन्छ भन्दैछ। अब यहाँनिर तपाईँले नयाँ टर्म देख्न सक्नुहुन्छ पुवर जेल स्ट्रक्चर भनेर। पुवर जेल स्ट्रक्चर भनेको केही पनि होइन, त्यो जुन सिएसएच भन्छौँ हामीले क्याल्सियम सिलिकेट हाइड्रेटहरू त्यो चाहिँ जेल फर्ममा हुन्छ पेस्टमा, कङ्क्रिट पेस्टमा चाहिँ भनेर भन्छ क्या। सो त्यो चाहिँ त्यही भएर हामीले टोबरमोराइट जेल भन्छौँ नि सिएसएसलाई होइन। त्यो जेल स्ट्रक्चर त्यो चाहिँ एउटा सर्टेन स्ट्रक्चर एउटा सेप बनाएर बसिरहेको हुन्छ, त्यो चाहिँ कमलो हुन्छ। पुवर जेल स्ट्रक्चर भन्नुको अर्थ त्यो सिएसएचले जुन स्ट्रेन्थ दिइरहेको हुन्छ कङ्क्रिटमा त्यसको त्यसको स्ट्रक्चर चाहिँ कमलो खालको भइदिन्छ। त्यो कारणले गर्दाखेरि एब्राजन रेसिस्टेन्स र वेयरिङ क्वालिटीमा चाहिँ अफेक्ट गर्छ भन्ने कुरा है। यो कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ जस्तो लाग्छ। म अलि अगाडि गएँ, यो एउटा कर्भ छ। यो कर्भ चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस् त एक्स एक्सिसमा वाटर सिमेन्ट रेसियो छ, यो टेटिओ रहेछ रेसियो छ। कम्प्रेसिभ स्ट्रेन्थ एमपिए वाइ एक्सिसमा एउटा यहाँ चाहिँ के गरेको छ भन्दाखेरि कम्पेयर गरेको छ क्या। यो चाहिँ एउटा चाहिँ पोन्डिङ भन्नाले जुन ढलानहरूमा तपाईँले देख्नुहुन्छ घरको ढलानमा पानी जमाएर गरेको क्युरिङ, अनि एउटा चाहिँ के त जुटको बोरा जस्तै मटेरियलहरू ले गरेको क्युरिङ, यो निलो कलरको कुरा छ। सो तपाईँले वाटर सिमेन्ट रेसियो मानौ 0.42 हाल्नुभयो भने लगभग 0.42 हाल्नुभयो भने पुलिङ गरेको अथवा पानी जमाएको र जुटको बोराले भिजाएकोमा चाहिँ त्यति स्ट्रेन्थमा कङ्क्रिटको स्ट्रेन्थमा चाहिँ त्यति फरक पर्दो रहेछ भने 0.36 अथवा तपाईँले भन्नुहोस् न 0.32 यदि वाटर कन्टेन्ट हालेर सिमेन्ट कङ्क्रिट बनाउनु भएको छ भने चाहिँ त्यस्ता कङ्क्रिटहरू चाहिँ पोन्डिङ गरेर चाहिँ क्युरिङ गर्नुभएको छ भने त्यसको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ जुटको बोराले भिजाएर क्युरिङ गरेको भन्दा बढी हुन्छ भन्ने कुराहरू यो ग्राफले देखाइरहेछ है। जति तपाईँले वाटर सिमेन्ट रेसियो कम हाल्नुभयो त्यति चाहिँ पोन्डिङ गऱ्यो भने त्यति राम्रो हुन्छ भन्ने कुरा छ है। यो ग्राफले चाहिँ त्यही देखाइरहेछ। यो चाहिँ तपाईँहरूको इक्जामको पोइन्ट अफ भ्यूले त्यति इम्पोर्टेन्ट चाहिँ नहोला, इक्जाममा बनाउनु पर्दैन। अर्को हेर्न सक्नुहुन्छ मेथड्स अफ क्युरिङमा कसरी गरिन्छ त क्युरिङ। एउटा भनेको वाटर क्युरिङ, अर्को मेम्ब्रेन क्युरिङ, अर्को हिट ट्रिटमेन्ट मेथड र मिस्केलेनस मेथड्स। वाटर क्युरिङ भने के हो त भन्दा अब तपाईँहरूलाई थाहा छँदैछ पानीले भिजाउनु होइन, सबभन्दा राम्रो मेथड हो। यसले चाहिँ के गर्छ त जुन हामीले पानी हालेको हुन्छ त्यसले चाहिँ प्रमोट्स हाइड्रेसन, त्यसले अझ हाइड्रेसनलाई इन्क्रिज गराइदिन्छ। मिक्सिङ वाटरले मात्रै होइन हामीले हालेको पानीले नि हाइड्रेसन हुन्छ भन्दैछ। अर्को के त श्रिङ्केज इलिमिनेसन हुन्छ, अहिलेकै कुरा आयो होइन। तपाईँको हाई हिट अफ हाइड्रेसन चाहिँ हिट अफ हाइड्रेसन चाहिँ कम भएको कारणले गर्दाखेरि इलिमिनेसन र श्रिङ्केज पनि कम हुन्छ भन्ने कुरा आयो होइन। इमर्सन, पोन्डिङ, स्प्रेइङ र वेट कभरिङ होइन। यो चाहिँ 4वटा मेथड्स भयो वाटर क्युरिङ गर्ने। के त इमर्सन भनेको डुबाइदिने, जस्तो हामीले जुन कङ्क्रिट चाहिँ क्युब बनाउँछौँ 150 mm को त्यो ल्याबमा बनाउँछौँ, त्यो चाहिँ लगेर हामीले ड्रमभित्र चाहिँ के गर्छौँ त डुबाइदिन्छौँ, त्यसलाई इमर्सन भनेको। अब एउटा भनेको पोन्डिङ, अर्को भनेको पोन्डिङ छ। पोन्डिङ भनेको चाहिँ मैले अघि नै भनिहालेँ, ढलानहरूमा घरको स्ल्याब ढलानहरूमा चाहिँ माथिबाट चाहिँ चट्ट चारबाटतिरबाट घेरेर पानी जमाएर राखिदिनु भने पोन्डिङ भयो। स्प्रेइङ भने के त, स्प्रेइङ भने अब नामले तपाईँ चिनिहाल्नुहुन्छ के त त्यो सर पानी चाहिँ हाल्ने के त उसले पाइपले चाहिँ मुख थिचेर हुन्छ होइन, सोर पानी हाल्ने होइन। त्यो जेनरली त्यो चलन छ। अथवा बाहिरतिर भयो भने अब मेकानिकल अरू मिन्स होला स्प्रेइङ गर्ने, तपाईँले बुझिहाल्नुहुन्छ यो। वेट कभरिङ, वेट कभरिङ भनेको त्यही अघिकै कुरा आयो, जुटको बोराहरू
जस्ता भिजेका वस्तुहरूले चाहिँ लगेर कङ्क्रिटलाई चाहिँ छोपिदिने होइन, बेसिकली यो कलमहरूमा गर्ने चलन छ होइन। त्यो भयो। अब इमर्सन कहाँ गरिन्छ त भन्दा बेसिकली क्युब्सहरूलाई गरिन्छ, पोन्डिङ भनेको स्ल्याबहरूलाई गरिने भयो, स्प्रेइङ भन्नाले यो पनि कलमहरूलाई जेनरली गरिन्छ, वेट कभरिङ भनेको चाहिँ त्यही यो चाहिँ तपाईँको स्ल्याबलाई नि गर्न मिल्यो, कलमलाई नि गर्न मिल्यो, तर अब जुटको बोरा मात्रै नभइकन वेट स्यान्डहरूले पनि वेट कभरिङ गर्छ है। जस्तो रोडहरूमा तपाईँले गर्नुभयो भने त्यहाँ चाहिँ यदि धेरै नै बालुवा भएको ठाउँमा चाहिँ के गर्छ, भिजेको बालुवा ल्याएर भिजेको बालुवा सर र रोडहरूमाथि कङ्क्रिटिङ गरिसकेपछि बालुवा सर र चिसो बालुवा चाहिँ छरिदियो भने चाहिँ जुन इभ्यापोरेसन चाहिँ कम गराइदिन्छ नि त्यसले होइन। त्यो वेट कभरिङमा बालुवाले पनि गर्ने चलन छ है। त्यसै गरी प्रिकास्ट कङ्क्रिट आइटम्स आर नर्मल्ली इमर्स इन क्युरिङ ट्याङ्क्स फर सर्टेन ड्युरेसन। अब प्रिकास्ट कङ्क्रिट भनेको के त, हामीले इनसिटु र एक्सिटु कास्ट हुन्छ होइन। इनसिटु कास्ट भनेको के त, हामीलाई जहाँनिर कङ्क्रिट चाहिएको छ अथवा जहाँनिर जस्तो कोलम चाहिएको छ त्यहीँनिर चाहिँ कङ्क्रिट बनाएर चाहिँ त्यहीँनिर चाहिँ मिक्स गर्ने अनि त्यहीँनिर चाहिँ तपाईँको के त फर्मामा लगेर हालिदिने भने के गर्छ त, प्रिकास्ट कङ्क्रिट भनेको पहिल्यै अरू कतै कास्ट गरेको छ होइन। भन्नाले तपाईँलाई घरमा घर बनाउँदै हुन्छ, कोलम चाहियो भने चाहिँ अरू कतै ल्याबोरेटरी जस्तो हुन्छ, त्यो ल्याबोरेटरीमा चाहिँ के त प्रिकास्ट कङ्क्रिट बनाउनुहुन्छ, त्यो भनेको कोलममै पुरै बनाइसक्नुहुन्छ अनि त्यसलाई चाहिँ ट्र्याक्टरमा हालेर कोलमलाई चाहिँ ट्र्याक्टरमा हालेर ल्याएर चाहिँ साइडमा ल्याएर जोड्ने मात्रै हो। जेनरली यो घरहरूमा चाहिँ हुँदैन, यो ब्रिजहरूमा प्रिकास्ट कङ्क्रिट चाहिँ म्याक्सिमम् युज गरेर हुन्छ, किनभने त्यसमा चाहिँ क्वालिटी कन्ट्रोल बेटर गर्न सकिन्छ। जस्तो हामीले साइड कन्डिसन्समा चाहिँ क्वालिटी कन्ट्रोल गर्नलाई धेरै गाह्रो हुन्छ, तर त्यो म्यानुफ्याक्चरिङ प्रिकास्ट म्यानुफ्याक्चरिङ गर्ने ठाउँमा चाहिँ क्वालिटी कन्ट्रोल गर्न धेरै सजिलो हुन्छ। त्यहाँ चाहिँ हामीले सबै कुराहरू अब डाटाहरू कस्तो खालको एग्रिगेट युज गर्नु भएको छ, कस्तो खालको सिमेन्ट, त्यो डाटाहरू सबै गिभन हुन्छ। भने घरतिर गर्दाखेरि जेनरल सामान्य त्यो रेजिडेन्सियल बिल्डिङको काम गर्दाखेरि चाहिँ अब त्यो टेस्ट गर्ने त्यति चलन हुँदैन, जस्तो त्यो चाहिँ हामीले एजम्सन गरेर क्यालकुलेसन गर्ने चलन हुन्छ है। यो कुरा भयो। अब अर्को भनेको चाहिँ मेम्ब्रेन क्युरिङ, एउटा वाटर क्युरिङ भयो, एउटा मेम्ब्रेन क्युरिङ भनेको चाहिँ के हो त, नामै छ होइन। मेम्ब्रेन भनेको के त, कङ्क्रिटलाई चाहिँ छोपिदिने होइन। जहाँ चाहिँ पानीको मात्रा कम छ त्यो ठाउँमा मेम्ब्रेन क्युरिङ गरिन्छ। त्यसै गरी जहाँ चाहिँ तपाईँले राम्रोसँग सुपरभिजन गर्न सक्नुहुन्न त्यस्तो ठाउँमा मेम्ब्रेन क्युरिङ। अब माथि डाँडाको टुप्पामा गर्नुभएको छ तपाईँहरू, तल चाहिँ बेसीमा चाहिँ बसिरहनु भएको छ भने गएर फेरि गएर सुपरभाइज गर्ने कुरा पनि भएन। अब फोरम्यानको भर हुँदैन, लेबरहरूको भर हुँदैन, उनीहरूलाई काम छल्न पर्ने हुन्छ है। त्यस्तो केसमा चाहिँ मेम्ब्रेन क्युरिङ गरिदियो भने चाहिँ सजिलो हुन्छ। अब मेम्ब्रेन क्युरिङमा चाहिँ बेसिकल्ली के गरिन्छ भन्दाखेरि तपाईँको दुईवटा कम्पाउन्ड्स, एउटा चाहिँ दुईवटा चिजले चाहिँ छोप्न सकिन्छ। मेम्ब्रेन भनेको दुईवटा चिजको हुनसक्छ, एउटा फर्म इम्पर्भियस फिल्म होइन, जस्तो तपाईँको जियो टेक्सटाइल भन्नुहुन्छ होइन। जियो टेक्सटाइलले के गर्छ त, पानी चाहिँ छिर्न दिन्छ तर अरू चिज चाहिँ छिर्न दिँदैन होइन। तर त्यस्तो खालको चाहिँ होइन, जस्ट इम्पर्भियस फिल्म भनेपछि प्लास्टिकको जस्तो फिल्महरू हुन्छ नि, त्यसले चाहिँ तपाईँको पानीलाई चाहिँ कतै बाहिर जान पनि दिँदैन, बाहिरबाट भित्र जान पनि दिँदैन होइन। कङ्क्रिट तपाईँले कास्ट गर्नुभयो, त्यसपछि वरिपरि प्लास्टिकले बेरिदिनु भयो भने त्यो के भयो त, इम्पर्भियस फिल्म भयो। त्यो चाहिँ के भयो त, मेम्ब्रेन क्युरिङ भयो। भनेपछि त्यहाँनिर तपाईँले एक्स्ट्रा फेरि क्युरिङ वाटर हाल्नुहुन्न, के गर्नुहुन्छ त, मिक्सिङ वाटर जुन प्रयोग गरिरहेको छ त्यसकै आधारमा चाहिँ कङ्क्रिटले चाहिँ हाइड्रेसन गर्दै स्ट्रेन्थ गेन गरिरहेको हुन्छ। अनि अर्को भनेको चाहिँ इम्पर्भियस फिल्म साथसाथै अर्को चाहिँ बिटुमिनस कम्पाउन्ड्सहरू, अनि पोलिथिन, पोलिएस्टर फिल्म, यस्ता वाटरप्रुफ पेपर होइन, रबर कम्पाउन्ड्स, यस्ता कम्पाउन्ड्सहरू चाहिँ लगेर कङ्क्रिटमा स्प्रे गरिदिनु भयो भने पनि त्यो कङ्क्रिटमा भएको मिक्सिङ वाटर चाहिँ इभापोरेट भएर जान पाएन होइन। हो, अब यो चाहिँ तपाईँको मेम्ब्रेन क्युरिङको इक्जाम्पल भयो होइन। बेसिकल्ली यसले चाहिँ मेम्ब्रेन क्युरिङमा चाहिँ हामीले पानी हाल्ने होइन कि अलरेडी मिक्सिङ वाटर जुन छ त्यो मिक्सिङ वाटरलाई चाहिँ उड्न नदिने, त्यो मिक्सिङ वाटर चाहिँ आफैमा चाहिँ हाइड्रेसन गर्नलाई सफिसियन्ट रूपमा हामीले हालिदिएका हुन्छौँ पहिल्यै सुरु। कङ्क्रिटको वाटर सिमेन्ट रेसियो हामीले निकाल्दाखेरिमा र वाटरको क्वान्टिटी डिजाइन गर्दाखेरिमा नै त्यो पानी चाहिँ तपाईँको हाइड्रेसन अफ सिमेन्ट, जति सिमेन्ट प्रयोग गर्नुभएको छ त्यसलाई पुग्ने गरी डिजाइन गरिएको हुन्छ होइन। बस हामीले चाहिँ के त, त्यो उड्न चाहिँ नदिएपछि चाहिँ क्युरिङ हुन्छ भन्ने कुरा होइन। अब यो मेम्ब्रेन क्युरिङ तपाईँलाई थाहा छँदैछ। अनि त्यसपछि हिट ट्रिटमेन्ट को चाहिँ के हो त बेसिकल्ली भन्दाखेरि
तपाईँको हिट जति बढी चाहिँ भयो कङ्क्रिटमा त्यो कङ्क्रिटले चाहिँ त्यति नै चाँडो चाहिँ स्ट्रेन्थ गेन गर्छ भन्ने हो होइन। अब यसमा चाहिँ तपाईँको हाइड्रेसन प्रोसेसलाई चाहिँ एक्सेलरेट गर्ने काम गर्छ हिटिङ गरिसकेपछि है। त्यो एक्सेलरेट गरेपछि चाँडो स्ट्रेन्थ गेन भयो भने त तपाईँको भइहाल्यो नि त होइन। स्ट्रेन्थ गेन गरेपछि पुगिहाल्यो। हामीलाई चाहिएको भनेको मेन भनेको क्युरिङ गर्ने त काम भनेको स्ट्रेन्थ गेन गर्ने हो कङ्क्रिटले। अनि त्यो स्ट्रेन्थ गेन गर्नलाई हामीले हिट दिने कुरा। हिट कसरी दिन सकियो त भन्दा एउटा चाहिँ स्टिम क्युरिङ बाफले चाहिँ तपाईँको के गर्ने त तपाईँको क्युरिङ गर्ने कङ्क्रिटलाई भने एउटा चाहिँ तपाईँको अलि हाई प्रेसर पनि एप्लाई गर्दै बाफले चाहिँ क्युरिङ गर्ने भने अर्को चाहिँ तपाईँको इन्फ्रारेड रेडिएसन पठाएर पनि कङ्क्रिटलाई हिट गरेर त्यहाँभित्र भएको मिक्सिङ वाटर र तपाईँको सिमेन्टको कम्पाउन्ड्सहरू बिचमा हाइड्रेसन गराएर चाहिँ स्ट्रेन्थ चाहिँ चाँडो डेभलप गराउने। अर्को भनेको इलेक्ट्रिकल क्युरिङ छ। इलेक्ट्रिकल क्युरिङ यो चाहिँ एसी अल्टरनेटिङ करेन्ट चाहिँ इलेक्ट्रोड्सहरू दुईवटा बनाएर कङ्क्रिटमा त्यो अल्टरनेटिङ करेन्ट पास गर्यो भने पनि त्यहाँ त्यसले हिट डेभलप गर्छ होइन। इट एक्ट्स एज अ रेजिस्टर एन्ड देन अल्टिमेटली द रेजिस्टर हिट्स अप देन द कङ्क्रिट विल हाइड्रेट फास्ट होइन। त्यो कुरा है। यो चाहिँ हाम्रो हिट ट्रिटमेन्टको चाड होइन। स्टिम क्युरिङ र स्टिम क्युरिङ इन अर्डिनरी प्रेसर र स्टिम क्युरिङ इन हाई प्रेसर एन्ड क्युरिङ बाई इन्फ्रारेड रेडिएसन र इलेक्ट्रिकल क्युरिङ होइन। यो कुराहरू छ है हिट ट्रिटमेन्ट। अनि लास्टमा चाहिँ मिस्केलेनियस मेथड छ। यो बाहेक अरू पनि मेथड्सहरू छन् जस्तै क्याल्सियम क्लोराइडहरू युज गर्ने चलन छ होइन। क्याल्सियम क्लोराइडलाई चाहिँ के गर्ने त कङ्क्रिटको सर्फेसमा लोतपोत उ पारिदिने, त्यसलाई कभर गरिदिने कङ्क्रिटको सर्फेसलाई। त्यसपछि त्यो क्याल्सियम क्लोराइडले चाहिँ के गर्छ त भन्दा उसले चाहिँ मोइस्चर चाहिँ एटमोस्फियरमा भएको मोइस्चर चाहिँ एब्जर्ब गरेर कङ्क्रिटको सर्फेसमा चाहिँ लगेर उसले छोडिदिन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ ऊ अब क्युर हुँदै गर्ने भयो होइन। कङ्क्रिट चाहिँ क्युर हुनलाई पानी पाउने भयो। अनि त्यसपछि फर्मवर्क प्रिभेन्ट्स स्केपिङ अफ मोइस्चर भन्नाले अब यो चाहिँ कोही ठाउँमा चाहिँ फर्मवर्कको चाहिँ धेरै समयसम्म ननिकालिदिने कि त्यो गरे पनि तपाईँको वाटर चाहिँ इभापोरेट हुनुबाट बच्ने भयो नि त। यस्तो फर्मा चाहिँ तपाईँले चाँडै खोलिदिनु भयो भने अब भएन भने त त्यो इभापोरेसन भएर जाने चान्सेस त कम हुन्छ हो। अब माथि अब त्यसको कोलममा फर्मा प्रयोग गरिरहनु भएको छ भने चाहिँ अब त्यो कोलमको फर्मामा त माथिबाट पानी हाल्ने होइन। छेउछेउ त्यो फर्मा र कोलमको बिचमा जुन एउटा प्लेन हुन्छ त्यो प्लेनबाट पानी हालिसकेपछि त त्यो फर्मा पनि चिसो रहने भयो, तपाईँको कङ्क्रिट पनि चिसो हुने भयो। अनि उसले चाहिँ इभापोरेसनलाई पनि फर्मवर्कले इभापोरेसनलाई पनि रोक्ने भयो होइन। त्यो कुरा यसमा सर एकचोटि रिभिजन गरौँ के पढियो त भन्दाखेरि क्युरिङ भनेको के हो भनेर पढियो पहिला सुरु है। क्युरिङको चाहिँ किन गर्नु पर्यो भन्ने हाइड्रेसन गरेर चाहिँ हामीलाई स्ट्रेन्थ गेन गराउनलाई गर्नु पर्यो होइन भन्ने कुरा। अनि त्यसपछि इम्पोर्टेन्स अफ क्युरिङ किन गरिन्छ त क्युरिङ होइन भन्ने कुरामा तीनवटा कुरा मेजर। एउटा हाइड्रेसन गर्नलाई, अर्को क्विक सर्फेस ड्राई कन्डिसनलाई त्यो च्यालेन्जलाई चाहिँ ओभरकम गर्नलाई भने अर्को चाहिँ हाई हिट अफ हाइड्रेसनको कारणले गर्दा हुने भोल्युम इन्स्टेबिलिटीलाई कन्ट्रोल गर्नलाई, हाई हिट अफ हाइड्रेसनलाई चाहिँ अलिकति रोकछेक गर्नलाई। अब यो तिनटै कुरा गर्ने भनेको मेजर चाहिँ वाटरले हो। वाटर यो वाटर क्युरिङमा चाहिँ यो तिनटै गरिन्छ। देयरफोर इट्स द बेस्ट मेथड। अब यसमा पनि पोन्डिङ स्प्रेइङ जस्ता विभिन्न मेथड्सहरू छन् वाटर क्युरिङमा। त्यसै गरी मेम्ब्रेन क्युरिङ भनेको प्लास्टिकको कङ्क्रिटलाई चाहिँ प्लास्टिकको मेम्ब्रेनले छोपिदिने अथवा सर्टेन एउटा त्यो कम्पाउन्ड्सहरू चाहिँ युज गर्ने। त्यो कम्पाउन्ड्सहरूले चाहिँ वरपर त्यसलाई चाहिँ गर्ने के भन्छ घेरिदिने। त्यो कारणले गर्दा बाहिरबाट पनि पानी जानु पाउँदैन, भित्रबाट बाहिर पनि आउन पाउँदैन। भित्रबाट बाहिर पानी आउन नपाउने भएपछि जुन मिक्सिङ वाटर हुन्छ त्यसले चाहिँ सिमेन्ट चाहिँ प्रपरली आफैमा हाइड्रेट हुनलाई पुग्ने गरी हामीले मिक्सिङ वाटर हाले आउँछौँ। सो उसले चाहिँ स्ट्रेन्थ गेन गर्छ बिस्तारै त्यही मिक्सिङ वाटर युज गरेर भनेर भन्ने छ। यो चाहिँ पानी नभएको ठाउँमा मेम्ब्रेन क्युरिङ गर्ने भन्ने हो। त्यसपछि हिट ट्रिटमेन्ट मेथडमा के थियो त भन्दा स्टिम क्युरिङ एट अर्डिनरी प्रेसर, स्टिम क्युरिङ एट अलि हाई प्रेसर, अनि त्यसपछि इन्फ्रारेड र तपाईँको इलेक्ट्रिसिटी एसी पठायो होइन।
चारवटा मेथड थियो। अब यो चाहिँ बेसिकली किन गरिन्छ भन्दाखेरि जति कङ्क्रिट तातो भयो त्यति उसले स्ट्रेन्थ गेन गर्ने टेन्डेन्सी चाहिँ बढी छ, के अरे रेट चाहिँ बढी हुन्छ होइन। जति कङ्क्रिट तात्यो त्यति नै उसले स्ट्रेन्थ गेन गर्ने रेट चाहिँ बढ्छ होइन। सो अब चाँडै स्ट्रेन्थ गेन गरिसकेपछि हामीलाई त त्यो पुगिहाल्यो नि स्ट्रेन्थ गेन गरिसकेपछि होइन। त्यो भन्ने कुरा। त्यसपछि मिस्केलेनियस मेथडमा चाहिँ अब फर्मा र CaCl2 को युज छ। CaCl2 युज गर्यो भने चाहिँ एटमोस्फियरको मोइस्चर त्यो सर्फेसमा ल्याएर राखिदिएर CaCl2 ले कङ्क्रिटले स्ट्रेन्थ गेन गर्छ। र मिस्केलेनियस मेथडमा चाहिँ के अरे र अर्कोमा चाहिँ फर्मोक चाहिँ धेरै समयको लागि नखोलिदिने, फर्मोकमै पानी हालिदिने होइन, प्लाईको फर्मोकसँग पानी हालिदिने अनि उसले चाहिँ उडेर जान दिँदैन जुन त्यो मोइस्चरलाई चाहिँ। सो क्युरिङ उसले गरिरहेको हुन्छ है। त्यसरी हेर्न यसरी हेर्न सक्नुभयो भने यो क्युरिङको पनि सजिलो छ है। त्यसपछि हामी जाउँ अर्को फ्याक्टर्स एफेक्टिङ द चोइस अफ मिक्स प्रोडक्सन भइहाल्यो। प्रपर्टिज अफ हार्डन कङ्क्रिट। अब हार्डन कङ्क्रिट भनेको के हो त थाहा भइहाल्यो। प्लास्टिक अथवा वर्केबल कन्डिसनमा छैन भने त्यसलाई हामी हार्डन कङ्क्रिट भन्छौँ होइन। यो चाहिँ सफिसियन्टली स्ट्रङ हुनु पर्यो स्ट्रक्चरल लोड्सहरू लिनको लागि होइन। र यो चाहिँ ड्युरेबल पनि हुनु पर्यो होइन। त्यसै गरी यो चाहिँ तपाईँको 5वटा मेजर क्यारेक्टरिस्टिक्स भन्न सकिन्छ हार्डन कङ्क्रिटको। एउटा स्ट्रेन्थ अफ कङ्क्रिट होइन, त्यो साह्रो भइसकेपछि कङ्क्रिटको स्ट्रेन्थ चाहिँ सबभन्दा महत्त्वपूर्ण क्यारेक्टरिस्टिक्स हुने भयो। स्ट्रेन्थ भनेको के हो त डिफर्मेसनलाई रोक्नको लागि उसँग कतिको क्षमता छ त होइन, त्यो भनेको स्ट्रेन्थ भयो तपाईँको। नम्बर 1मा पेस्ट स्ट्रेन्थ, नम्बर 2मा इन्टरफेसियल बोन्डिङ, नम्बर 3 एग्रिगेट स्ट्रेन्थ। पेस्ट स्ट्रेन्थ भनेको के त सिमेन्टमा तपाईँले के अरे कङ्क्रिटमा तपाईँले हेर्नुभयो भने एउटा चाहिँ सिमेन्ट ले जुन त्यो हाइड्रेसन भइसकेपछि एउटा पेस्ट बनाउँछ अथवा जेल बनाउँछ भन्न सक्नुहुन्छ। त्यो एउटा कम्पोनेन्ट हुन्छ। त्यसपछि अर्को के हुन्छ त एग्रिगेट हुन्छ, कोर्स एग्रिगेट स्पेसल्ली होइन। कोर्स एग्रिगेट हुन्छ र त्यो बिचको एउटा लेयर हुन्छ त्यसलाई इन्टरफेसियल लेयर हुन्छ। त्यो एउटा पेस्टको फरक स्ट्रेन्थ हुन्छ अथवा CSH जेलको एउटा स्ट्रेन्थ हुने भयो। त्यसपछि त्यो जेल र तपाईँको एग्रिगेट बिचमा रहने एउटा प्लेन हुन्छ, त्यो प्लेन को एउटा बोन्डिङ स्ट्रेस हुने भयो। र अर्को चाहिँ तपाईँको के त एग्रिगेटको आफ्नै स्ट्रेन्थ हुने भयो। यो 3टा स्ट्रेन्थको कारणले गर्दाखेरि स्ट्रेन्थ अफ कङ्क्रिट डिटरमाइन हुन्छ। अब पेस्ट स्ट्रेन्थ यहाँ पढ्न सक्नुहुन्छ। इट इज मेनली ड्यू टु द बाइन्डिङ प्रपर्टिज अफ सिमेन्ट द्याट द इन्ग्रिडियन्ट्स आर कम्प्याक्टेड टुगेदर। इफ द पेस्ट हेज हायर बाइन्डिङ स्ट्रेन्थ हायर विल बी द स्ट्रेन्थ अफ कङ्क्रिट। जति बाइन्डिङ स्ट्रेन्थ बढी भयो तपाईँको त्यति नै पेस्टको जति बाइन्डिङ स्ट्रेन्थ अथवा सिमेन्टको जति बाइन्डिङ स्ट्रेन्थ बढी भयो त्यति नै स्ट्रेन्थ अफ कङ्क्रिट मोर हुन्छ। त्यसै गरी इन्टरफेसियल बोन्डिङ भनेको मैले अघि भनिहालेँ त्यो एग्रिगेट र सिमेन्ट पेस्टको बिचको एउटा लेयर हुन्छ त्यसलाई इन्टरफेसियल लेयर भन्ने। त्यो इन्टरफेसियल लेयर ले चाहिँ के गर्छ त एग्रिगेटलाई र सिमेन्टको पेस्टलाई चाहिँ इट एक्ट्स एज अ बफर होइन, बफर बिट्विन दोज टू। अनि अब कङ्क्रिट क्र्याक हुनलाई बेसिकल्ली यो चाहिँ सबभन्दा कमजोर हुन्छ है यो इन्टरफेसियल बोन्डिङ लेयर भन्ने चाहिँ। यहाँबाट चाहिँ क्र्याक हुन्छ जेनरली कङ्क्रिटहरू है। यदि तपाईँको पेस्ट स्ट्रेन्थ र एग्रिगेट स्ट्रेन्थ चाहिँ यो इन्टरफेसियल बोन्डिङ लेयरको भन्दा बढी हुन्छ है। तिनीहरूलाई जोडेर राख्ने क्रममा अब यो यदि बिचमा चाहिँ क्ले आइदियो भने, सो एग्रिगेट र सिमेन्ट पेस्ट बिचमा त यदि क्ले आइदियो भने त्यसले चाहिँ तपाईँको इन्टरफेसियल बोन्डिङ स्ट्रेन्थमा चाहिँ अलिक कम गराइदिन्छ क्लेले होइन। सो त्यही भएर एग्रिगेटलाई चाहिँ पखालेर माटो नभएको एग्रिगेट चाहिँ युज गर्नु पर्यो होइन, त्यो भन्ने कुरा छ। अब एग्रिगेट स्ट्रेन्थ भनेको एग्रिगेटले कति लोड थाम्न सक्छ त भन्ने कुरा। 3:20 भइसकेछ। आजको क्लासको लागि यति गरौँ। नेक्स्ट क्लासमा चाहिँ हामी यसलाई चाहिँ सिध्याएर अर्को च्याप्टरतिर जान्छौँ है। यिनीहरू चाहिँ अब अर्को क्लासमा के क्वेसन छ भने सोध्न सक्नुहुन्छ। ठिक छ सर है। अब आज हामीले पढेको छ र फेरि एकचोटि भन्नुपर्दाखेरि प्रपर्टिज के अरे मिक्स डिजाइनमा चाहिँ हामीले के कुरा हेर्नुपर्छ भनेर पहिला सुरु पढाएँ। मिक्स डिजाइनमा मैले भनिहालेँ क्वेसन चाहिँ यदि न्युमेरिकल आएको छ भने माथि गिभन जे छ त्यो चिजमा डिपेन्ड हुन्छ भनेर लेखिदिनुहोस्। अनि कसरी हुन्छ त अब तपाईँलाई थाहा छ वाटर सिमेन्ट रेसियोको कारणले गर्दा स्ट्रेन्थ कस्तो हुन्छ, वर्केबिलिटी के हुन्छ त्यो हुन्छ भनेर बिस्तारै भित्र लेख्ने कुराहरू तपाईँलाई आइहाल्छ होइन। त्यो हिसाबले लेखिदिनुहोस्। त्यसपछि क्युरिङको कुरा आयो। क्युरिङ भनेको के हो,
क्युरिङ किन महत्त्वपूर्ण छ 3टा कारण भनेको थिएँ। एउटा हाइड्रेसन, एउटा सर्फेस ड्राई कन्डिसन प्रिभेन्ट गर्नलाई, र अर्को चाहिँ तपाईँको श्रिङ्केज चाहिँ हिट अफ हाइड्रेसनको कारणले गर्दा हुने श्रिङ्केजलाई कम गर्नलाई। यो 3टा कुरालाई चाहिँ तपाईँको अब चाहिँ क्युरिङ त्यो 3टा कुरा कारणले गर्दा क्युरिङ गर्नु परेको हामीलाई। क्युरिङको टाइप्सहरू होइन, वाटर क्युरिङको पनि टाइप्सहरू छ होइन, त्यो तपाईँहरूलाई थाहा छँदैछ होइन। अनि त्यसपछि तपाईँको मेम्ब्रेन क्युरिङ भनेको मिक्सिङ वाटरलाई चाहिँ बाहिर जान नदिने भन्ने कुरा गरियो। त्यसपछि स्टिम क्युरिङ, के अरे हिट ट्रिटमेन्ट भनौँ, स्टिम क्युरिङ मात्रै होइन, हिट ट्रिटमेन्ट। अब त्यसमा चाहिँ जति हिट बढायो त्यति तपाईँको स्ट्रेन्थ, कङ्क्रिटले स्ट्रेन्थ त्यति नै बढी गेन गर्छ। त्यो हिट चाहिँ हामीले इन्फ्रारेडबाट गर्न सकियो, एसी करेन्ट पास गर्न सकियो, स्टिम क्युरिङ गरेर गर्न सकियो होइन, अथवा हाई प्रेसरमा होस् अथवा हाई प्रेसरमा नहोस् त्यो हिसाबले। अनि त्यसपछि अर्को भनेको चाहिँ मिस्केलेनस थियो। मिस्केलेनसमा CaCl2 र फर्मवर्कहरूलाई चाहिँ सर्फेसमा कोटिङ गरिदिएर, कङ्क्रिटको सर्फेसमा कोटिङ गरिदिएर मोइस्चर एउटाले चाहिँ फर्मवर्कले चाहिँ बाहिर जान नदिने भने CaCl2ले चाहिँ बाहिरकोमा एयरमा भएको मोइस्चर चाहिँ एब्जर्ब गरेर कङ्क्रिटलाई क्युरिङ गर्ने, त्यो कुराहरू छ। त्यति हो, सकिन्छ है? सकिन्छ सर। अब एकचोटि ओल्ड इज गोल्डहरू क्वेसनहरू पनि हेर्नुहोस्। अब तपाईँले ओल्ड इज गोल्ड मैले 4-5 जनाको कपी चेक गराएको थिएँ, यसो कमेन्ट्सहरू हेर्नु होला, मैले कमेन्ट्सहरू पठाइदिएको छु। केही बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ एनी टाइम। के क्वेसन छ? छैन सर। ल अहिलेको लागि आजको लागि यति गरौँ, भोलि फेरि भेट भइहाल्छ हाम्रो। थ्याङ्क यू। थ्याङ्क यू सर।